नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईँहरूलाई सेतो टेक च्यानलमा। साथीहरू, आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि कसरी तपाईँहरूले डिलिट भएका फोटोहरूलाई रिकभर गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। साथीहरू, यदि तपाईँहरूले चाहिँ जानी जानी अथवा कुनै मिस्टेकले चाहिँ तपाईँको फोटोहरू डिलिट भइसकेका छ भने तपाईँहरूले त्यो फोटोहरूलाई फेरि पनि तपाईँहरू आफ्नो मोबाइलको ग्यालेरीमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू के गर्नुहोस्, प्ले स्टोरमा जानुहोस् र एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त साथीहरू, त्यो एप्लिकेसनको नाम रहेको छ डिस्क डिगर फोटो रिकभरी। यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस् यसरी र ओपनको अप्सनमा टच गर्नुहोस्। यदि तपाईँहरूले इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गरिहाल्नुहोस्। म यो एप्लिकेसन अलरेडी नै इन्स्टल गरिसकेको छु। त साथीहरू, यहाँ ओपनको अप्सनमा टच गर्नुहोस् र ओपनको अप्सनमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यस प्रकारले इन्टरफेस यो एप्लिकेसनको। र यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट बेसिक फोटो स्क्यान, यसमा टच गर्नुपर्ने हुन्छ र यसमा टच गरिसकेपछि साथीहरू तपाईँले चाहिँ आफ्नो फोटोहरू रिकभर गर्न सक्नुहुन्छ, डिलिट भएका फोटोहरू। त साथीहरू, यहाँ स्टार्ट बेसिक फोटो स्क्यानमा टच गर्नुहोस् यसरी, र यसरी टच गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अब रिकभर स्टार्ट भइसकेको छ र यो फोटोहरू चाहिँ मैले डिलिट गरिसकेको थियो र यो फोटोहरू चाहिँ यहाँ फाउन्ड हेर्न सक्नुहुन्छ। तल यहाँ 52 फाइल फाउन्ड, 55 फाइल फाउन्ड। यहाँ चाहिँ यो एप्लिकेसनले चाहिँ तपाईँको मोबाइलको डिभाइस मा यो यदि तपाईँले चाहिँ यसै मोबाइलबाट अब तपाईँले जुन मोबाइलबाट तपाईँको फोटो डिलिट भएको थियो त्यो मोबाइलबाट चाहिँ तपाईँहरूले फोटोलाई त्यही फोटोहरूलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ अब रिकभरको अप्सन, यहाँ रिकभर भइरहेको छ। यहाँ रिकभरको अप्सनमा टच गर्नुहोस् र यहाँ ओकेमा टच गर्नुहोस् र तपाईँहरूले आफ्नो फाइललाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन फाइलमा तपाईँहरूले यो रिकभर भएका फोटोहरू राख्न चाहनुहुन्छ त्यो फाइलमा चाहिँ राख्न सक्नुहुन्छ। यसरी रिकभरको अप्सनमा टच गरेर यहाँ ओकेको अप्सनमा टच गर्नुहोस् र ओकेको अप्सनमा टच गरिसकेपछि साथीहरू यहाँ अलरेडी नै फाइल सेलेक्ट भएको छ। यसरी तपाईँहरूले ओकेको अप्सनमा टच गरेर आफ्नो डिभाइसको फाइल चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, जुन फाइलमा तपाईँहरूले चाहिँ आफ्नो यो रिकभर भएका फोटोहरू चाहिँ राख्न चाहनुहुन्छ त्यो फाइलमा यो एटोमेटिक गइहाल्छ सेभ गरिसकेपछि। साथीहरू, यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ डिलिट भएका फोटोहरू रिकभर गरिसकेको छु मैले अलरेडी, र यी जति पनि फोटोहरू तपाईँहरूले हेरिराख्नु भएको छ यो सब फोटो मैले चाहिँ अलरेडी नै यहाँ रिकभर गरिसकेको छु। यो फोटोहरू सब मैले डिलिट गरिसकेको थिएँ तर चाहिँ यो एप्लिकेसनको मद्दतले मैले चाहिँ यो एप्लिकेसन यो फोटोहरूलाई रिकभर गर्न सफल भएको छु। त साथीहरू, पक्कै पनि तपाईँहरूले अब सिकिसक्नुभयो होला कसरी तपाईँहरूले चाहिँ आफ्नो फोटोलाई रिकभर गर्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने तल लाइक सेयर कमेन्ट गर्नुहोस्। यदि कुनै समस्या छ भने तपाईँहरूले यो तल कमेन्टमा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।